Hey dears, यहाँहरुलाई स्वागत गर्दछु म यहाँहरुको साथी सुरेन्द्र। आज यो भिडियोमा हामीले अपरेटर्सको बारेमा कुरा गर्नेछौं। अपरेटर्स के हो, कसरी कुन अपरेटर्सहरु छन्, ती सम्पूर्ण कुराहरु। अपरेटर्सको कुरा गर्दाखेरि हामीले स्पेशली अरिथमेटिक अपरेटर्सको कुराहरु आउँछन्, जस्तै म्याथमेटिकल क्याल्कुलेसन, एडिसन, सब्ट्र्याक्सन्सहरु हैन, यो हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसपछि असाइनमेन्ट अपरेटर्स, जस्तै हामीले असाइन गर्ने कसरी गर्ने हैन, आफ्टर क्याल्कुलेसन सँगसँगैको असाइनमेन्ट हो, नर्मल असाइनमेन्ट हो। डाटा असाइनमेन्ट अपरेटर्स आर युज इन भेरिएबल्स। अनि त्यसपछि कम्पेरिजन अपरेटर, जस्तै हामीले डिफरेन्ट ठाउँमा हामीले कम्पेरिजन्सहरु गर्नुपर्ने हुन्छ विथ द कन्डिसन्स हैन, इफ एल्स इफ कन्डिसन्सहरु। यसको बारेमा हामी सेपरेट भिडियोमा फेरि डिस्कस गर्ने नै छौं। आज स्पेशली अरिथमेटिक अपरेटर्स र असाइनमेन्ट अपरेटर्सलाई मैले यहाँहरुलाई फोकस गरेर देखाउने छु प्र्याक्टिकली। अनि त्यसपछि हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्ट, जस्तै अब यसमा हामीले मैले अघि असाइनमेन्टमा पनि हामीले इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्दै छौं, र यहाँनिर इन्क्रिमेन्ट डिक्रिमेन्ट भनेको युनरी इन्क्रिमेन्ट डिक्रिमेन्ट, 1 बाइ है 1 ले इन्क्रिमेन्ट हुने या डिक्रिमेन्ट हुने, दैट इज युनरी इन्क्रिमेन्ट डिक्रिमेन्ट। अनि लजिकल अपरेटर्स पनि हामीसँग छन्, जस्तै डिफरेन्ट टाइपका लजिकल अपरेटर्स बुलियन बेसको हुन सक्छ, या अरु जस्तै एन्ड अर नट भनेर हैन, लजिकल अपरेटर्सहरु पनि हामी छ यसमा PHP मा पनि। त्यसपछि लाइक स्ट्रिङ अपरेटर्सहरु पनि हामीसँग छ, डिफरेन्ट स्ट्रिङहरुलाई हामीले कन्क्याट गर्ने, कम्बाइन गर्ने, एरेहरुलाई कम्बाइन गर्ने हैन। सो दैट अल कम्स, these are the different types of operators हैन, operators in PHP। सो अब यहाँनिर प्र्याक्टिकली मैले केही कुराहरु लेखेको छु, जस्तै हाम्रो यहाँनिर सब्ट्र्याक्सन छ, एडिसन छ, मल्टिप्लिकेसन छ, डिभिजन छ हैन, यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। त्यसपछि हाम्रो यहाँनिर कम्पेरिजन्सहरु छन्, अनि त्यसपछि यहाँनिर डिफरेन्ट कम्पेरिजन्स एन्ड इन्क्रिमेन्ट, युनरी इन्क्रिमेन्टहरु, यो जस्तै पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको कुराहरु पनि मैले गरेको छु यहाँनिर। सो यु क्यान सी प्र्याक्टिकली आफै एडभेन्चरस भएर पनि प्र्याक्टिकल गर्नुस्। जस्तै मैले एकहोरो मैले बोलेको मात्रै सुन्नुभयो भने तपाईहरुलाई अल्छी लाग्छ, निद्रा लाग्न सक्छ, तर यही कुराहरु एक्जाम्पलमा हेर्नुस्, गर्नुस्, केही कमेन्ट गर्नुस् हैन। सो दैट कुड बी बेटर आई थिंक है। सो मैले यहाँहरुलाई फटाफट मेरो ब्राउजरमा VS Code मा म लगिहाल्नै हाल्छु, so that we can do here operators। जस्तै मैले यहाँनिर so okay, from first let's do something, some variables लाई असाइन गरौँ हैन। सो यहाँनिर मैले एउटा भेरिएबल्स बनाउँछु। सो भेरिएबल्स इक्वल्स टु, लेट्स आई एम गोइङ टु राइट हियर 10, एउटा मैले भ्यालु 10 राखे। अनि त्यसपछि मैले भेरिएबल b मा लेट्स सी यहाँनिर 5 राखिदिए। सो आई हेभ टु भेरिएबल्स। अब मैले यो भेरिएबल्सलाई जस्तै मैले डाइरेक्टली पनि इको गरेर त्यही पनि राख्न सक्छु हैन। सो इको, तर यहाँनिर इको गर्दाखेरि मैले यो भन्दा पहिलाको भिडियोमा देखाएको छु तपाईहरुलाई कुन कसरी काम गर्छ भनेर। सो यु क्यान फाइन्ड हियर, लाइक जस्तै मैले यहाँनिर इको गरिसकेपछि यदि मैले ए लाई डबल कोट भित्र राखेर क्याल्कुलेट गरे भने माइ क्याल्कुलेसन विल बी एज ए स्ट्रिङ हैन। सो सपोज यहाँनिर मैले ए राखे प्लस यदि स्ट्रिङ बी राखे भने मेरो क्याल्कुलेसन के आउला? सो एज अ दे आर एज अ के आउला भन्नुस् त। सपोज मैले यसलाई सेभ गरे एन्ड यु क्यान सी एज स्ट्रिङ क्याल्कुलेसन त भइराछ, तर के भइराछ? एज स्ट्रिङ क्याल्कुलेसन भइराको छ हैन। सो एज स्ट्रिङ क्याल्कुलेसन भइराको छ। सो अब यसलाई हामीले नर्मल क्याल्कुलेसन एज क्याल्कुलेसनको बेसमा अर्थात अर्थमेटिक क्याल्कुलेसन जस्तै गर्ने भने वी मस्ट राइट देम outside द डबल कोट। सो यहाँनिर प्लस भयो, त्यसै गरी यो ठाउँमा हामीले माइनस गर्न सक्नुहुन्छ एज नर्मल अरु जस्तै हैन, हाम्रो सब्ट्र्याक्सन, मल्टिप्लिकेसन हैन, यहाँनिर डिफरेन्ट पनि गर्न सक्नुहुन्छ। सो लेट्स सी, आई एम गोइङ टु चेन्ज हियर सम सिम्बल्स, व्हाट इट कम्स। ओके, सो यदि मैले यो भ्यालुलाई यहाँनिर त्यसपछि मात्र मैले एक्सप्लेन गर्छु। मैले यहाँनिर 3 राखिदिए। सो व्हाट डज इट कम्स? अघि 0 आएको थियो, न हियर 1। सो यो 0 1 अर्थात यहाँनिर समथिङ के आउन खोजेको यो के हो? जस्तै मैले यहाँनिर 4 लेखे भने यहाँनिर 2 आउँछ हैन। सो यो के हो त? सो यु क्यान सी दिस इज कल्ड रिमाइन्डर। यसले 4 ले 10 लाई डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर कति आयो? 2 आयो। सो यदि यो ठाउँमा मैले यहाँनिर 15 राखिदिए, सो व्हाट डु यु थिंक कति आउनु पर्छ?
यहाँनिर 15 लाई 4 ले डिवाइड गर्यो भने रिमाइन्डर कति आउँछ 3 आउँछ obviously. So percentage is for remainder. यदि यो ठाउँ मैले डिवाइड गरे भने एज मेरो यहाँनिर पोइन्टमा राखेको छैन त्यही पनि मेरो केमा आयो पोइन्टमा आयो. सो इट क्याल्कुलेट लाइक दिस है. यो डिभिजन भयो मल्टिप्लिकेसन भयो यहाँहरुलाई थाहा नै छ हैन. So when you do the percentage is for remainder. त्यो बिर्सिनु भएन. So these are the arithmetic operators. अब त्यसपछि हाम्रो लाइक युनरी इन्क्रिमेन्टहरुको कुरा गरौँ. जस्तै यसमा मैले यहाँनिर इको गर्छु and let's I'm going to use here. यदि मैले यहाँनिर प्लस गरेँ. So what do you think? यो एउटा त यहाँनिर मैले एउटा उ पनि राखिदिन्छु. So let's see here. I'm going to use here as dot double quote भित्र br tag लगाइदिन्छु ताकि मेरो यो जुन लास्ट इको छ यो इको अर्को लाइनमा आओस्. So when you do this, see here यहाँनिर के आयो अघि 4 आइरहेको थियो b को भ्यालु 4 अब यहाँनिर रिमाइन्डर त्यो अघिको आइ नै हाल्यो. So अब यसैलाई मैले यहाँनिर एच प्लस प्लस गरे मेरो त्यति नै आयो. यो प्लस प्लस लाई let's see what does it comes. Now here 5. Oh, so what is this? यसलाई हामी के भन्छौं प्री इन्क्रिमेन्ट. अघिको पोस्ट प्री हैन. अब यहाँनिर यसले पहिला सुरुमा इन्क्रिमेन्ट गर्यो 1 ले इन्क्रिमेन्ट गर्यो र त्यसपछि असाइन गर्यो b मा असाइन गर्यो है. पहिला इन्क्रिमेन्ट गर्यो कसलाई इन्क्रिमेन्ट गर्यो b को भ्यालु जुन हामी यहाँनिर 4 थियो त्यसलाई 4 लाई यसले इन्क्रिमेन्ट गरेर फेरि b मा असाइन गर्यो. तर यसैलाई हामीले पछाडी राख्दाखेरि अघि 4 को 4 नै आइरहेको थियो किनभने पहिला असाइन गर्यो त्यसपछि इन्क्रिमेन्ट गर्यो. बुझ्नु भयो है. जस्तै यसैलाई अब यसैलाई मैले यहाँनिर ओके. सो यहाँनिर के गरे मैले यहाँनिर प्लस प्लस गरे अघि. अब यो इन्क्रिमेन्ट पहिला असाइन गर्यो त्यसपछि मात्र इन्क्रिमेन्ट गरे. यदि यसपछि मात्र मैले इको गरे इको b गर्छु सपोज यहाँनिर डलर b गरे भने अब चाहिँ मेरो पहिला सुरुको यहाँनिर के आयो यसलाई 4 त्यसपछि 5 4 5 दुईटै आउँछ हो. अब यही सँगसँगै मैले यसलाई पनि यहाँनिर राखिदिउँ ताकि ओके. सो यसलाई अर्को लाइनमा पठाओस् हैन. सो यु क्यान सी यहाँनिर पहिला 4 आयो त्यसपछि फेरि 5 पनि आएको छ. ए b कै भ्यालु है. तपाईले यसरी यसलाई पोस्ट इन्क्रिमेन्ट र प्री इन्क्रिमेन्टको रूपमा लिन सक्नुहुन्छ. पहिला असाइन हुन्छ त्यसपछि मात्रै त्यसलाई हामी पोस्ट इन्क्रिमेन्ट पहिला इन्क्रिमेन्ट हुन्छ त्यसपछि असाइन हुन्छ दैट इज प्री इन्क्रिमेन्ट. अब यसैलाई हामी माइनस माइनस पनि गर्न सक्छौं हैन. सो माइनस माइनस गर्दियौ भने मेरो अब फर्स्टमा 4 आउँछ त्यसपछि 3 आउँछ हैन. सो डिक्रिज भएर आयो. सो यसरी अब यही ठाउँमा हामीले यसलाई यहाँनिर हैन मैले कहाँनिर गर्छु यहाँनिर गर्दिन्छु हो. सो यहाँनिर गरे भने उले सुरुमै डिक्रिमेन्ट गर्यो. सो 3 यहाँनिर पनि 3 नै आउँछ. सो यु क्यान सी लाइक दिस. सो यसलाई मैले सेभ गर्छु सेभ एन्ड रिलेट इट. सो दैट इज कॉल्ड इन्क्रिमेन्ट. ओके. सो यसलाई युनिरी इन्क्रिमेन्ट या डिक्रिमेन्ट ओन्ली इन्क्रिमेन्ट भइरहेछ. अब यसैलाई हामीले अर्को के पनि गर्न सक्छौं भने सो लेट्स सी फर्स्ट आई एम गोइङ टु असाइन यु सम लाइक ओके. जस्तै यहाँनिर इक्वल्स टु या फर्स्टमा यहाँनिर प्लस इक्वल्स टु पनि हामीले यसरी पनि गर्न सक्छौं. दैट मीन्स इट इज इन्क्रिमेन्ट बाइ 5 ले इन्क्रिमेन्ट हुँदैछ. सो like this you can do. So wait, what's wrong? Okay, so मैले यहाँनिर इन्क्रिमेन्ट यसमा प्लस b लाई पनि इन्क्रिमेन्ट गर्न सक्छु. So you can assign here is $b प्लस हैन. अब मैले $b मा यसैलाई प्लस गरेर यहाँनिर असाइन गर्दै छु. So let's save it and now you can find है. यो 4 थियो यो 4 मा प्लस 5 गरेर उले गरिदियो. सो यसरी हामीले अर्थमेटिक अपरेटर्सहरु गर्छौं. असाइनमेन्ट अपरेटर्सहरु हामी गर्छौं. जस्तै यो असाइनमेन्ट अपरेटर्स भनेको नर्मली हाम्रो असाइनमेन्ट यो चाहिँ हाम्रो प्लस गरेर यहाँनिर गरे. अब यो ठाउँमा यदि मैले यहाँनिर माइनस गरेर असाइन गर्न सक्छु. यो के गर्यो माइनस पनि गर्यो असाइन पनि गर्यो. सो यसरी हामीले इन्क्रिमेन्ट या
डिक्रिमेन्ट या डिफरेन्ट टाइपको अपरेटर्सहरु युज गर्न सक्छौं सो अब यसको लागि हामी कम्प्यारिजन अपरेटर्स अर्को भिडियोमा हामीले कुरा गर्ने नै छौं र मैले यहाँहरुलाई अर्को इम्पोर्टेन्ट भिडियो यसपछि मैले राख्ने छु जहाँनिर हाम्रो गेट र पोस्ट को पनि कुरा गर्ने छौं सो सी यू इन नेक्स्ट भिडियो